आज गाई जात्रा। किन्नर अर्थात तेस्रो लिङ्गीहरूले निकालेको गाईजात्रे झाँकी यसपालिको गाईजात्रा महोत्सवको विशेष आकर्षण रह्यो। हेर्नुहोस् किन्नर अर्थात तेस्रो लिङ्गीहरूले निकालेको गाईजात्रे झाँकी। ऐतिहासिक सम्पदा तथा संस्कृतिको क्षेत्रमा नेपाल विश्व समाजमा परिचित छ। भौगोलिक बनावट र क्षेत्रफलको आधारमा सानो भए तापनि राष्ट्रिय तथा जातीय चाडपर्व एवं जात्रामा भने धनी छ।
तेस्रो त धार्मिक तथा सांस्कृतिक विविधतामा साझा फुलबारी नै हो नेपाल। परापूर्व कालदेखि मनाउँदै आएका कुनै पनि जात्रा तथा पर्वहरू पुर्खाले हामीलाई समर्पित गरेका नासोका रूपमा आत्मसात गर्दै निरन्तरता दिँदै आएका छौँ हामीहरू। त्यसो त नेपाललाई धर्मनिरपेक्ष राज्यको घोषणा गरिसकिएको छ, तर हिन्दू धर्मावलम्बीहरूको बाहुल्यताका कारण यहाँ धेरै चाडपर्व तथा जात्राहरू हुने गर्दछन्। पूजापाठ, भजन कीर्तन, नाचगान, भेटघाट, भोजभतेर र मनोरञ्जनात्मक गतिविधिले सामाजिक तथा आपसी मेलमिलापसँगै सांस्कृतिक सम्पदाको समेत संरक्षण एवं सम्वर्धन हुने गर्दछ। नेपालीपन झल्काउने मौलिक परम्परा र सांस्कृतिक रीतिरिवाजले धार्मिक सम्पदालाई बचाइराख्ने र छरिएर बसेका आफन्तजन, इष्टमित्र र विदेशीकासँगको भेटघाट पनि गराइदिन्छ। साथै एकअर्काको भाव प्रकट गर्ने सुवर्ण अवसरसँगै मेलमिलापको सन्देशसहित एकताको मूल अर्थ पनि प्रदान गर्दछन्। हामीमध्ये धेरैले सम्भवतः विद्यार्थी जीवनमा लेखेको प्रथम निबन्ध नै गाईको बारेमा भएको हुन सक्छन्। वैदिक सनातन संस्कार मात्र नभई सिन्धुघाटीको सभ्यता र भारतवर्षमा गाईलाई दैनिक जीवनमा धार्मिक सांस्कृतिक अवसरहरूमा विशेष सम्मान र आस्थाको प्रतीकको रूपमा पुजिन्छ। गाईजात्रा पर्व पनि यस्तै सांस्कृतिक महत्त्वको एउटा उदाहरण हो। यो जात्रा विशेषतः गत वर्षभित्र आफन्तजन गुमाउने परिवारका सदस्यहरूका लागि मृतकको सम्झना, स्नेह तथा निकटताका क्षणहरूको विशेष स्थान रहने कारणले अत्यन्तै महत्त्व राख्दछ। सडकमा गाई गाईकै भेष अथवा विभिन्न मुकुण्डसहितका झाँक्री लगायत थुप्रै रौनक देखिन्छन्। गाई जात्रामा विभिन्न रसिक कुराकानी, ठट्यौली, चुट्किला र प्रहसन समेत गरिन्छ। मृत्यु भएका आफन्तको सम्झनामा गरिने जात्रामा आत्मसात गरिएको रमाइलो र हाँसोका माध्यमहरूलाई विचार गर्ने हो भने गाई जात्राले जन्मिएपछि मृत्यु अवश्य हुन्छ र यसलाई जीवनको एउटा अनिवार्य प्रक्रियाको रूपमा लिएर अघि बढ्नका लागि मृतकका शोक सन्तप्त परिवारजनलाई आह्वान गरेको भान गराउँदछ। गाई र जात्रा अर्थात् यस दिन माता र पृथ्वीको रूपमा हिन्दू संस्कारमा पूजनीय गाईको जात्रा पनि हो। इतिहासका पन्नाहरूमा लेखिएका र किम्बदन्तीहरूका अनुसार यस दिन काठमाडौँ उपत्यकावासीहरूले यम अर्थात् मृत्युका देवता यमराजलाई पूजा गर्ने गर्दछन्। राजा प्रताप मल्लले नाबालक छोरा गुमाएको त्यस वर्षभरिमा राज्यमा मृत्यु भएका नागरिकहरूका आफन्तलाई गाईसहित दरबार अगाडिबाट रानीले देख्ने गरी जात्रा निकाल्न आह्वान गरे। उक्त दिन यसरी निकालिएको जात्रा अहिलेको काठमाडौँ दरबार स्क्वायरमा प्रदर्शन गरिएको थियो र उक्त नौलो प्रदर्शनीले सबैको ध्यान तानेको थियो। आफ्ना आफन्तजन, प्रियजन गुमाउने धेरै परिवारको सदस्यले उनीहरूको सम्झनामा जात्रा निकालेको देखेपछि रानी मृत्युको शोक आफूलाई मात्र नपरेको बरु आफ्ना जस्ता छोरा, आमा, बुवा लगायतका अन्य पारिवारिक सदस्य गुमाएको पीडालाई सम्मानसहितको सम्झना गरेको अनुभूति गरिन्।
राजाले उक्त जात्रामा विभिन्न ठट्टा चटक र व्यङ्ग्यहरू पनि समावेश गर्न जनतालाई प्रोत्साहन गरेको हुँदा रानीले उक्त कुराहरू हेरेर सम्पूर्ण पीडा बिसाएर फोहरा छोडेर हाँसेकी थिइन्। अर्कोतर्फ जात्रामा आएका व्यक्तिहरूले विभिन्न प्रदर्शनी र झाँकीका माध्यमबाट समाजका धनी व्यक्तिहरूको आडम्बर र गरिबका पीडालाई साङ्केतिक रूपमा व्याख्या गर्न सुरुवात गरेका थिए। अर्थात् गाई जात्रा विशेष वर्तमान सामाजिक सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई समाजमा कलात्मक ढङ्गले चिरफार गर्ने चाड पनि हो। त्यस समय समाजले गरिब निमुखाप्रति गरेको थिचोमिचो अनि अन्यायका उदाहरणलाई व्यङ्ग्यात्मक ढङ्गले जनताहरूले राजा रानी समक्ष प्रस्तुत गरेका थिए। गाई जात्रामा सुरुवात गरिएको यो व्यङ्ग्यको चलन पुस्तौँ पुस्तामा हस्तान्तरण हुँदै आजसम्म पनि राजनीतिकर्मी संसारकर्मी र समाजका अन्य प्रतिष्ठित व्यक्तिहरूलाई लक्ष्य बनाएर विसङ्गति विकृति कुरीति र आडम्बरलाई छेड हान्ने चलनका रूपमा प्रचलित छ। कसैले पनि गाई जात्रामा गरिएको व्यङ्ग्यप्रति रिसिबी र इख राख्न पाइँदैन। अर्कोतर्फ गाई जात्राले वर्षा अनि चाड पर्वहरू नजिकिँदै गरेको सङ्केत पनि गर्दछ। पारिलो घाम उज्याला दिनहरू चिसिँदै गरेको बतास अनि खेतको सकिएको रोपाई यस अर्थमा फुर्सदिलो दिनको मुक्त कण्ठले हाँस्ने अवसर पनि हो गाई जात्रा। हिमालका सेतामे टाकुरादेखि हरिया पहाडका चुचुरासम्म ठुला र लामा राजमार्गदेखि गाउँका घरसम्म पुर्याउने गोरेटो अनि घोरेटो बाटोसम्म तराईका पराल छरिएका डगर अनि आलीसम्म फैलिएको छ तपाईँ हाम्रो देश अनि प्यारो देश नेपाल। हिमाल पहाड तराईसम्म यो सालको गाई जात्राले हाँसो र खुसीको फोहरा निकाल्न सकोस्, विकृति र भ्रष्टाचारीको भण्डाफोर होस् भने सुसंस्कारको तारिफ होस्। अर्कोतर्फ प्रियजनको मृत्युपछि निराशा होइन शक्तिका साथ अघि बढ्ने एउटा ऊर्जा भर्न सकोस्। दिवंगतलाई श्रद्धाञ्जली, बाँचेकालाई शक्ति र अघि बढ्न आवश्यक खुसी मन प्रदान गर्न सकोस्। परिवार र समाजमा समानता र शान्ति छाओस्।
यो वर्षको गाई जात्रामा सबैको जय होस्, सबैमा शुभकामना। तपाईँहरूलाई चाहिँ राम्रो राम्रो भिडियोहरू हेर्न मन छ भने शिवालय टिभीमा गएर रातो बटनमा ठ्याक्कै सब्स्क्राइब गरिदिनु होला। आफ्नै मजाले सबै भिडियोहरू हेर्न पाइन्छ नि, होइन दाम्ना?